मध्याहको समयमा विद्यालयको स्टाफ रुममा एक शिक्षक मोबाइलमा व्यस्त देखिए भने अर्को शिक्षक पढिरहेका शिक्षकको हातमा थियो खरिदार परीक्षा दिग्दर्शन। कुराकानीको सिलसिलामा थाहा भयो ती दुई शिक्षकको लिजर्ड पिरियड रहेछ। त्यही पिरियडको सदुपयोग गर्दै एक मोबाइलमा अर्को किताबमा आफूलाई व्यस्त बनाइरहेका थिए। कुराकानी अगाडि बढ्दै गयो। कुराकानीकै क्रममा परीक्षा दिग्दर्शनका दर्शन पढिरहेका शिक्षकले आफू माध्यमिक तहको स्थायी शिक्षक भएको बताउँदै आफू अहिले खरिदारको परीक्षाको तयारीमा पनि लागिरहेको खुलाए। काम र नामको हिसाबले मावि स्थायी टिचर हुनु पनि त राम्रै हो नि, होइन र? हो, तर उनले बिचैमा कुरा छुट्याएपछि खरिदारको परीक्षा तयारीमा लाग्नुको खास कारणबारे जान्ने जाँगर बढ्यो। जवाफमा उनले भने, किन भन्नु र, यो देशमा शिक्षकको सम्मान छ र सबैले हेप्छन्, निजामतीमा अलिक इज्जत छ। आफूले पढाइरहेका बिर्सेर पनि शिक्षक राजीनामा दे उत्साही नभएको भनेको राजीनामा दे पछिल्लो समय देशभरका अभाव झेलिरहेका छन् भने भर्खरै मात्र शिक्षकहरूले ऐतिहासिक शिक्षक सडक आन्दोलन सफल गरेका छन्। शिक्षक आन्दोलन सफल गरेसँगै वार्तामा बसेका कतिपय शिक्षकहरूले शिक्षकहरूमाथि नै धोका दिएको संज्ञा दिएका छन्। यसले पनि पछिल्लो समयमा शिक्षा र शिक्षकप्रति वितृष्णा ज्यादा छ। यसै कारण अहिले धेरै शिक्षकहरू निराश छन्, उदास छन्। आन्दोलनले समेत शिक्षा प्रति रहेको वितृष्णा हटाउन नसकेकोमा उनीहरूको ठूलो गुनासो छ। सरकारले शिक्षक अभाव टार्नका लागि खासै ठोस योजना ल्याउन सकेको छैन। सरकार शिक्षक सेवा आयोगको परीक्षा नतिजाको औपचारिकतामा मात्र आफूलाई व्यस्त बनाइरहेको छ। शिक्षक अभाव हुनुको गुह्य कारण पत्ता लगाउनतिर समय, श्रम र पैसा लगानी गरी आवश्यक निचोड निकाल्ने सोच र चिन्तनमा लागेको देखिँदैन। सरकार लागेको भए पक्कै पनि विगत 5 वर्षदेखि करिब 56,000 शिक्षक अभाव झेल्दै आएको नेपालका विद्यालयहरूले अहिलेसम्म शिक्षक पाइसक्ने थिए र हालै मात्र सार्वजनिक भएको विद्यालय शिक्षा ऐन अर्थात् विधेयकले पनि केही उत्साह पक्कै पनि ल्याउने थिए। तर विडम्बना भन्नुपर्छ, यो विधेयक शिक्षकहरूको निमित्त उत्साह होइन, ठूलो निरुत्साह पैदा गर्ने विधेयकको रूपमा आएको छ। खासमा शिक्षक अभाव हुनुमा शिक्षक नै पनि वास्तविक शिक्षक भएका छैनन्। उनीहरू आफूले पढाएका विद्यार्थीलाई शिक्षक बन्न उत्साहित गरिरहेका छैनन्। शिक्षक बनेर पछुतोमा परेका शिक्षकहरूको जमात नदेखिँदो रूपमा ठूलो छ। राज्यका सबै तह र तबका अनि शिक्षाका सरोकारवाला सबै पक्षसँग शिक्षकहरूको ठूलो गुनासो छ। हुन पनि मास्टरबाट शिक्षक बन्न समेत सङ्घर्ष गरिरहेका शिक्षकहरू वास्तवमै बिचरा बनेका छन्। उनीहरू स्थानीयदेखि केन्द्रीय सरकारसम्मको चेपुवामा परेका छन्। निम्छरो साबित तिनीहरू अहिले पनि मासिक रूपमा पारिश्रमिक पाउँदैनन्। सरकारले शिक्षकहरूको मर्यादालाई अछुत चाहिँ
व्यवहार गरिरहेको छ। समाजमा क्रमशः केही काम नभएपछि शिक्षक बन्ने भन्ने मान्यता स्थापित हुँदै गइरहेको छ। बदलिएको व्यवस्था र अवस्थाले समाज पैसामुखी र उपभोक्तावादी बन्दै गइरहेको छ। पैसामुखी समाजमा शिक्षक भएर नाम हुन्छ, दाम हुन्न भन्ने धारणा बच्चादेखि ज्येष्ठ नागरिकसम्मले अनुभव गरिरहेका छन्। यस्तो अवस्थामा न त युवाहरू नै शिक्षक बन्न रुचाएका छन्, न त आमा बुबाले पनि छोराछोरी शिक्षक बनोस् भन्ने चाहना राखेका छन्। अर्को कुरा, सरकारले दरबन्दी पनि सिर्जना गरेको छैन। शिक्षक बन्छु भनेर शिक्षक लाइसेन्स लिएकाहरू समेत शिक्षक बन्न सकिरहेका छैनन्। शिक्षक सेवा आयोगले शिक्षामा गुणस्तरीय शिक्षक भित्र्याउने लक्ष्य राखी गरेको पाठ्यक्रम परिमार्जनले शिक्षक हुने परीक्षा पास हुन पहिला जस्तो रहेन। त्यसमाथि शिक्षक बनाउने शिक्षाको रूपमा रहेको शिक्षाशास्त्र विषयमा निकै कम जिपिए आएका विद्यार्थीहरू भित्रिएको हाम्रो तीतो यथार्थ छ। त्यसैको परिणाम शिक्षक बन्ने परीक्षा तुलनात्मक रूपमा गाह्रो बन्दै आएको छ। त्यसको प्रभाव शिक्षक उत्पादनमा परेको देखिन्छ। शिक्षक बन्नका लागि लालायित हुने अवस्था सिर्जना गर्न सबै पक्ष चुकेको छ। म शिक्षक हुँ भन्ने आत्मगौरव बढ्ने र बढाउने काममा सरकारवालाले ध्यान नदिँदा शिक्षक बन्ने इच्छामा वर्षेनी क्षयीकरण हुँदै आएको छ। शिक्षकहरू पेशागत कर्तव्य निर्वाह गर्नेमा भन्दा पनि बढी आफ्नो स्वार्थका लागि राजनीतिक दलहरूको गुलामी र चाकरीमा समय व्यतीत गर्दाको नदेखिदो असरले पनि प्रभाव पारेको स्वयं शिक्षक नेताहरूले स्वीकार्दा र त्यसलाई चिर्ने काम नगर्दा पनि शिक्षक अभाव चुलिएको छ। यसको पछिल्लो उदाहरण बनेको छ ऐतिहासिक शिक्षक सडक आन्दोलन पछाडिको वार्ता र वार्ताले दिएको केही र यो क्षणिक प्रति आइरहेको पनि शिक्षक शिक्षकको स्रोतको रूपमा रहेको विश्वविद्यालय अखडा बनेका छन्। योग्य सक्षम भन्दा पनि चुनाव दलको कार्यक्रममा झण्डा समाउन माहिर व्यक्तिहरूलाई दलका नेताकै बलमा टीका सह प्राध्यापकमा नियुक्ति गर्दा शिक्षक तयारी राम्रो गर्ने शिक्षकलाई प्रयास निकै कम छ। बढुवाका लागि शिक्षकले आफ्नो मर्यादा बिर्सेर शिक्षक प्रशासनका पदाधिकारीहरूलाई खुशामद गर्नुपर्ने स्थिति सकिएको छैन। शिक्षक बहुआयामिक पेशा मात्र होइन, अन्य पेशाभन्दा बढी जिम्मेवार र इमान्दारका साथ आदर्शवान हुनुपर्ने पेशा समेत हो। यसका लागि शिक्षक प्रतिभावान हुनै पर्छ। प्रविधि मैत्री हुनै पर्ने मानिसहरू अहिले पनि प्राविधिक बनिरहेका छन्। एकहोरो बनिरहेको समाजको सामाजिकीकरण बदलिएको छ। सधैँ र सबै विद्यार्थीको पढाइ, आने बानी र भविष्यको समेत जिम्मेवार बन्नुपर्ने, अभिभावकको हरेक प्रश्नको उत्तर बन्नुपर्ने अपजसे पेशाको रूपमा चित्रण हुँदा यो पेशाप्रति आकर्षण कम र विकर्षण बढी भएको देखिन्छ। शिक्षक अभावको नखाएको विष लागेर समग्र शिक्षा छटपटाइरहेको छ। शिक्षक अभावमा विद्यालयका प्रधानाध्यापकहरूको प्रेसर बढिरहेको छ। कतिपय विद्यालयका कक्षा कोठाहरू खाली भएका छन्। सिकाइ ठप्प प्राय भएको छ। विद्यार्थीहरूको हक हनन भएको छ। गुणस्तरीय शिक्षाका लागि बाधक बनेको छ। शिक्षक अभाव टार्न विद्यालयहरू निजी स्रोतका शिक्षक राख्न बाध्य छन्। त्यही शिक्षक पाल्न विद्यालयहरू अभिभावकसँग कानुन विपरीत शुल्क उठाउनु पर्ने अर्को बाध्यतामा छन्। प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति दाताको मुख ताक्न विवश छन्। शिक्षक अभावको प्रभाव चौतर्फी छ। कतिपय जनप्रतिनिधिले शिक्षक अभावको असरलाई नजिकबाट बुझेका छन्।
ती जनप्रतिनिधिले माध्यमिक तहसम्मको अधिकार स्थानीय पालिकाले पाएपछि यो क्षेत्रमा केही राम्रो र असल काम गर्ने प्रयास पनि गरेका छन्। सङ्घीय सरकारको भर नपरी उनीहरू आफैले स्रोतको जोहो गरी शिक्षक अभाव पूर्ति गर्ने फरक अभ्यास थाल्ने गरेका छन्। यस अन्तर्गत कुनै पालिकाले नगर शिक्षक, कुनै पालिकाले करार शिक्षक, कुनै पालिकाले स्वयंसेवक शिक्षक, कुनै पालिकाले अनुदान शिक्षक, कुनै पालिकाले मोबाइल घुम्ती शिक्षकको बन्दोबस्त गरेका छन्। औँलामा गन्न सकिने पालिकाहरूले शिक्षक बिना सिकाइ सम्भव छैन पनि शिक्षक बन्दोबस्त गर्ने अभ्यासको थालनीबाट केही राहत पुगेको छ, तर यो पर्याप्त छैन। यो पनि विवाद मुक्त छैन। अब सरकारले भइरहेका शिक्षक, भविष्यमा हुने शिक्षक र शिक्षक तयारीमा लागेका शिक्षकले खोजेको के हो, त्यसको चित्तबुझ्दो जवाफ खोज्नुपर्छ। सङ्घीय संरचनाको अभ्यास गरेको 5 वर्ष बितिसक्दा पनि सङ्घीय शिक्षा ऐन नआउँदा सरकारको प्राथमिकता र ध्यान शिक्षामा नभई अन्यत्र रहेको प्रश्न छ। आएको विधेयक पनि शिक्षकहरूसँग पुग्दो मात्रामा छलफल नगर्दा शिक्षकहरूमा बढेको असन्तुष्टिलाई कसरी सम्बोधन गर्ने सरकारसँग स्पष्ट मार्गदर्शन छैन। सरकारसँग त्यो विषयमा विचार छैन। यसैले सरकारले शिक्षालाई पहिलो प्राथमिकतामा राखी यसमा गर्न बाँकी काम फटाफट फट्टे गर्न जरुरी छ। तर विडम्बना, सरकार त्यसप्रति उदासीन छ। सरकार त्यसप्रति त्यति सकारात्मक नभएको उसको दिनचर्या र दैनिकीले बताइरहेको छ। शिक्षक अभाव पूर्ति गर्नका लागि दीर्घकालीन, मध्यकालीन र अल्पकालीन उपाय के हुन सक्छन्, त्यसको खोजी गर्नुपर्छ। उचित उपाय लागू गर्नुपर्छ। बढ्दो सूचना प्रविधि पनि पठन पाठनका लागि सहायक भन्नेमा कुनै दुविधा छैन। त्यसैले सामाजिक सञ्जालदेखि युट्युबसम्मलाई प्रयोग गरी सहजकर्ता बनाउन सके शिक्षक अभाव टार्न सहज हुने देखिन्छ। के गर्दा, कस्तो नीति बनाउँदा शिक्षक बनु लाग्छ, के गरिरहँदा अध्यापनबाट शिक्षक विरक्ति दैनन्, भाग्दैनन्। को राजनीतिक दल, नेता, शिक्षक सङ्घ, सङ्गठन, महासङ्घ, शिक्षा प्रशासन आदि इमान्दार हुने विगतको अभ्यास कस्तो छ, कुन अन्तर्राष्ट्रिय अभ्यास हाम्रो लागि गजब हुन्छ, त्यसको अवलम्बन गर्ने कि नगर्ने यो विषय अहिलेको अहम विषय हो।